नमस्कार रातोपाटी अर्थसंवादमा स्वागत छ आजको श्रृंखला शिवम सिमेन्ट विशेष हुनेछ हामीसँग आज हुनुहुन्छ शिवम सिमेन्टका कन्ट्री हेड निखिल अग्रवाल ज्यू स्वागत छ रातोपाटी अर्थसंवादमा नमस्ते तपाईँलाई सबभन्दा त बधाई दिन चाहन्छु जुन 43 ग्रेड मान्यता पाउनु भएको छ हजुर यो अहिले 43 ग्रेड जुन मान्यता पाउनु भएको थियो पहिलाको अवस्था र अहिलेको अवस्था यी दुईटामा चाहिँ के भिन्नता छ के हो यो खासमा 43 ग्रेड भनेको यो 43 ग्रेड भनेको के हो भने कुनै पनि सिमेन्टको एउटा गुण सिमेन्टको क्वालिटी प्यारामिटरलाई माप नाप्ने मापदण्ड हो जस्तै सिमेन्टमा मुख्यतः हामीले तिनवटा कुरा सुन्छौँ ओपिसी सिमेन्टको अन्तर्गत भन्ने हो भने 33 ग्रेड सिमेन्ट 43 ग्रेड सिमेन्ट 53 ग्रेड सिमेन्ट भन्ने कुरा सुनिन्छ त्यही अन्तर्गत योभन्दा अगाडि नेपाल गुणस्तरले NS-49 भन्ने एउटा सर्टिफिकेसन गर्थ्यो जुन कि म्यान्डेटरी छ सिमेन्ट उद्योगले लिनै पर्ने थियो त्यो बेसिनलाई त्यो अन्तर्गत सिमेन्ट बनाउँदाखेरि त्यसको स्ट्यान्डर्ड्स भनेको 33 ग्रेड सिमेन्टलाई जस्टिफाई गर्थ्यो तर बजारमा माग अनुसार मान्छेहरूले 43 ग्रेड सिमेन्ट पनि बनाइरहेका थिए अहिले नेपाल गुणस्तरले एउटा नयाँ कोड निकालेको छ NS-572 भनिन्छ त्यसलाई त्यो अन्तर्गत 43 ग्रेड सिमेन्ट बनाउन पाइन्छ अब 33 ग्रेड सिमेन्ट र 43 ग्रेड सिमेन्टको बिचको फरक भनेको तपाईँको क्वालिटी र क्वालिटी प्यारामिटर्सकै हो तपाईँले एउटा सिमेन्टलाई क्युब टेस्ट गरिसकेपछि एउटा प्रविधि छ क्युब टेस्ट भनिन्छ त्यसलाई त्यो गर्दाखेरि 28 दिनमा जब त्यो क्युबलाई ब्रेक गरिन्छ त्यसमाथि एउटा सर्टेन लोड दिइन्छ त्यो लोड दिइसकेपछि त्यसको भारवाहक क्षमता वेट बेरिङ क्यापेसिटीलाई मापन गरिन्छ त्यो मापन गर्दाखेरि अगर त्यो 33 एमपिएभन्दा माथि स्ट्रेन्थ आउँछ भने त्यसलाई 33 ग्रेड सिमेन्ट भनियो 43 एमपिएभन्दा माथि स्ट्रेन्थ आउँछ भने त्यसलाई 43 ग्रेड सिमेन्ट भनियो अब आजको स्थितिमा हामी नेपालको पहिलो र एकमात्र कम्पनी हौँ जसले NS-572 अन्तर्गत 572 प्राप्त गरेको छ र आज हामी गर्वसाथ भन्न सक्छौँ हामी नेपालको पहिलो र एकमात्र कम्पनी हौँ जसले आज जति पनि क्वालिटी प्यारामिटर्सहरू नेपाल गुणस्तरले निकालेको थियो त्यसमा हामीले सबै क्वालिटी प्यारामिटर्सलाई पास गरेर आज हामी जहाँ पुगेको छौँ र त्यो प्यारामिटर्सहरू अन्तर्गत सबै टेस्टिङहरूलाई कम्प्लिट गरेर आज हामीले NS-572 प्राप्त गरेर नेपालको पहिलो कम्पनी NS-43 को स्पेसिफिकेसनबाट उत्पादन गर्ने सिमेन्ट कम्पनी भनेको छौँ र यो आफैमा हामी जस्तो उद्योगलाई धेरै ठुलो कुरा हो यसअघि पनि नेपाल गुणस्तर क्वालिटी अवार्ड पनि पाउन गएको थियो त्यसमा पनि तपाईँहरू प्रथम नै हुनुहुन्थ्यो हजुर अहिले पनि प्रथम नै हुन्छ अबको प्रथम चाहिँ के हामीले तिनवटा कुरा गर्ने गरेका छौँ सधैँ एउटा उद्योगको इन्टेन्सन एकदम क्लियर हुनुपर्छ भिजन क्लियर हुनुपर्छ र इन्टिग्रिटी हामीले तिनटै कुरामा कहिले पनि कमजोरी गरेको छैनौँ हामी सधैँ चाहन्छौँ हाम्रो भिजन नेपालको सबभन्दा राम्रो सिमेन्ट फ्याक्ट्री बनाऊँ हाम्रो उपभोक्ताहरूलाई गुणस्तरीय सिमेन्ट दिएर सेवा दिउँ भन्ने हाम्रो भिजन हो हाम्रो डाइरेक्सन हामी सधैँ त्यो भिजनलाई पुरा गर्ने डाइरेक्सनतिर लागिरहेका छौँ त्यसै गरी इन्टिग्रिटी हामीलाई सिमेन्टमा कुनै पनि तलमाथि गर्नु छैन सकेसम्म बेस्ट क्वालिटी सिमेन्ट बनाउँछौँ भन्ने सोचले हामी अगाडि बढेका छौँ र त्यसैको परिणाम हो आज हामीले एनएस क्वालिटी अवार्ड पायौँ एनएस क्वालिटी अवार्ड पाउनु भनेको हाम्रो लागि निकै नै गर्वको कुरा थियो योभन्दा अगाडि कसैले पनि कुनै पनि सिमेन्ट वा सिमेन्ट सँग एसोसिएट वस्तुले एनएस क्वालिटी अवार्ड जितेको थिएन हामीले जित्यौँ त्यसको पनि विभिन्न प्यारामिटर्सहरू क्राइटेरियाहरू एनएससँग हामीले पुरा गरेर हामीले त्यो एनएस क्वालिटी अवार्ड पायौँ र त्यससँगै लगतै अब यो NS-43 ग्रेड पाउँदा हामी राम्रो सिमेन्ट हौँ भन्ने हामीले भन्थ्यौँ हाम्रा साथीभाइहरूले अथवा उपभोक्ताहरूले सिमेन्ट राम्रो छ भन्थे त्यसको एउटा पुष्टि क्वालिटी अवार्डले गर्यो भने त्यसको रिपुष्टि अगेन त्यसलाई थप यो शिवम नै राम्रो अथवा शिवम बेस्ट क्वालिटी सिमेन्ट हो जसले डिजर्भ गर्छ भन्ने कुरा चाहिँ यो NS-43 ग्रेडले पनि देखायो अब आउने दिनमा हामीले के फर्स्ट हुन्छौँ भन्ने कुरा अब हामीले के पाउन सक्छौँ कोसिस रहन्छ क्वालिटीमा हामी सधैँ एक नम्बर नै रहौँ र हामीले कुनै पनि चिज हाम्रो ग्राहक समक्ष हामीले सुविधा प्रोभाइड गर्दा हामीले बेस्ट क्वालिटी प्रोडक्ट नै प्रोभाइड गरौँ जुन जुन अवार्डहरू पाउनु पनि जुन जुन विषयमा स्तरोन्नति हुनुभयो अरे त्यसले त अझै पनि अझै बढी जिम्मेवार थपेको जस्तो महसुस हुँदैन हामीलाई पक्कै पनि हामी बेसी जिम्मेवार हाम्रो रेस्पोन्सिबिलिटी बढेको छ अब हामी माथि एउटा भार छ हामीले अब त तपाईँहरूले सानोभन्दा सानो कुरा पनि निकै ध्यान दिनुपर्ने हुन्छ किनभने
Definitely, definitely. हामीले अब गल्तीले पनि गल्ती गर्न सक्दैनौ हामीले अवार्ड पायौ हाम्रो गुणस्तरले गर्दा आज हामीले 43 ग्रेडको मान्यता पायौ हाम्रो गुणस्तरले गर्दा हाम्रो ट्यागलाइन पनि छ गुणस्तरमा कहिले सम्झौता नगरौ अथवा क्वालिटीमा कहिले क्वालिटीमा नो कम्प्रोमाइज भन्ने ट्यागलाइन पनि लिएको छौ पक्कै पनि हामी अब यो क्वालिटी अवार्ड जस्तो गरिमामय पुरस्कार र NS 543 उत्पादन गर्ने अनुमति पाएपछि हामी निकै जिम्मेवार भएको छौँ र हामीले आउने दिनमा अरू कसरी हामीले क्वालिटीमा अरू केही इन्हान्समेन्ट गर्न सक्छौँ हामी अझै कसरी राम्रो सिमेन्ट बजारमा ल्याउन सक्छौँ त्यसको लागि प्रयास हाम्रो निरन्तर जारी रहनेछ हो म्याम हामीले एउटा नयाँ क्याम्पेन लन्च गर्न खोजेको अब हामीले हाम्रो हामी र हाम्रो ग्राहकको बिचमा जुन सम्बन्ध छ त्यो सम्बन्धलाई नेक्स्ट लेभलमा लिएर जान मात्र खोजेको हो म्याम कोरोनामा सबैलाई समस्या परेको छ हामीलाई पनि समस्या छ तर अब भन्छन् हामी कोरोनामा व्यापारभन्दा पनि हाम्रा जति पनि साथीभाइ छन् हाम्रो टिम छ हाम्रा उपभोक्ता छन् ग्राहक छन् उनीहरूको स्वास्थ्यको कामना गर्थ्यौँ हामीले लकडाउनमा पनि थोरबोध गरेर भए पनि हामीले उद्योगमा सेवा दिने कोसिस गऱ्यौँ लकडाउन बिस्तारै खुल्दै गएपछि बजार खुल्दै गयो स्थिति सजिलो हुँदै गयो तर लकडाउनले एउटा फाइनेन्सियल डिप्रेसन अथवा एउटा एक लेभलको फाइनेन्सियल इम्प्याक्ट सबैलाई पारेको छ त्यो एउटा सानो सिमेन्ट पसलदेखि लिएर आज सिमेन्ट उद्योगलाई पनि केही न केही असर त्यसको पक्कै पनि छ अब आउने दिनमा बजारले पिकअप लिँदैछ बजार बढ्दैछ काम हुँदैछ म्याम केही समय आयो केही समय आएन हामीले केही समय हामीसँग सबै म्याम हामीले अब त्यो स्यालेरीको विषयमा हाम्रो हामीबाट कुनै पनि कटौती भएन हामीले हाम्रो उद्योगलाई सर्टेन समय जबसम्म बन्दै हुनु पनि स्थिति तलासम्म बन्द गऱ्यौँ र जुन बेला हामीले आफ्नो उद्योग खोल्न सक्यौँ अथवा अलिकति पनि हामीलाई महसुस भयो कि पार्सियली पनि खोल्न सकिन्छ भने हामीले पक्कै पनि गऱ्यौँ सेफ्टी एन्ड सेनिटाइजेसनको सबै मेजर्सहरूलाई कन्सिडर गरेर हामीले उद्योग चलाउने कोसिस गऱ्यौँ नेपालका विभिन्न परियोजनाहरू जस्तै आज नागढुङ्गा टनल जस्तै तपाईँको रसवागढी हाइड्रो पावर अथवा अरुण तेस्रो हाइड्रो पावर अथवा इलामका हाइड्रो पावर्सहरू देशका विभिन्न पुल सडक रोडहरू जुन कि बर्खाभन्दा अगाडि बन्न अति आवश्यक थिए त्यो बेलामा हामीले आंशिक रूपमा उद्योगलाई चलाएर पनि हामीले उहाँलाई सेवा सुविधा दियौँ र आज सायद त्यो विश्वास त्यो शिवममाथिको एउटा विश्वास छ र त्यसले गर्दा पनि आज हामी जहाँ छौँ हामीलाई सायद कोरोना पछि जुन इफेक्ट आउनुपर्ने थियो व्यापारमा त्यो इफेक्ट आइएन म्याम अब हामी कुन स्थानमा छौँ भन्नुभन्दा पनि हामीलाई चाहिँ आजको दिनमा क्वालिटीमा चाहिँ नम्बर वान नै मानिन्छ सायद यसको प्रमाणीकरण भनेको एनएस क्वालिटी अवार्ड जितिसकेपछि आफै नेपालभरिको सिमेन्ट उद्योगमध्ये तपाईँ बेस्ट हो भनेर हामीलाई नेपाल गुणस्तरले भनिसकेको अवस्थामा म एक नम्बरमा हो भन्नु सायद त्यति उचित नहोला त्यसको प्रमाणीकरण हामीसँग एनएस क्वालिटी अवार्ड छ र नेपालमै पहिलोचोटि 43 ग्रेडको मान्यता पाउँदाखेरि पनि सायद म पहिलो हुँ भन्नु नपर्ला सो अब हामीले यो दुईवटा कुराले गर्दा पनि हामी सायद क्वालिटी प्यारामिटर्समा अथवा सिमेन्ट उद्योगमा नम्बर वान स्थानमै छौँ भन्ने कुरा मान्नु पर्दछ हाम्रो आर्थिक अवस्था राम्रो छ हाम्रो बिक्री पनि राम्रो छ हामीले जति दैनिक उत्पादन गर्छौँ त्यति सिमेन्ट हामीले बिक्री गरिरहेका छौँ जसरी मैले भने हाम्रो उपभोक्ताहरूमा हाम्रो साथीभाइ हाम्रो इष्टमित्र हाम्रा डिलर हाम्रा जति पनि सिमेन्टसँग रिलेटेड मान्छेहरू छन् हामीलाई जो हामीसँग सम्बन्धमा छन् उनीहरूको विश्वास छ शिवमप्रति उनीहरूको विश्वास छ शिवमको गुणस्तरप्रति त्यसैले गर्दा होला सायद आजको स्थितिमा पनि हामीलाई सिमेन्ट हामीले जति उत्पादन गरिरहेको छौँ त्यति सिमेन्ट हामीले बिक्री गरिरहेको छौँ जति पनि ठुलो परियोजनाहरू छ जसमा हाम्रो सिमेन्ट गइरहेको छ त्यो परियोजनाहरू आज चलेको अवस्था छ त्यसमा हाम्रो सामान हामीले पठाएर उहाँहरूलाई सेवा दिइरहेका छौँ हाम्रो आज बिक्रीमा हामीलाई कुनै समस्या छैन हामीले राम्रो बजार पाएको छौँ म्याम हामीले दैनिक 3000 3500 टन सिमेन्ट डिस्प्याच गर्छौँ तपाईँहरूको मूल्यमा चाहिँ अरूसँग कतिको प्रतिस्पर्धा हुन्छ
मैं मूल्य बने को मूल्य को कुने मूल्य होता है ना बनें इंसा मूल्य माँ हमेंले औरू बंदा कती बंदा है ना हमरो प्राइस कती हो हमले त्यो मात्रा बन सो हम बंदा शायद कुने मैं ये तो तबे अर्थस्थित कंपनी है धीरे ऐसे करना तबे रहता बाजार प्रतिस्पर्धा कंपनी सुनो तो बन जा वहाँ वहाँ रो बंदा बड़े राम में उस सेवा देनी गुणस्तर सेवा देनी रा मूल्य में पनी रुपनी अवस्था फांसा नहीं था किस तबे यार को चाहिए मैम हामीले शिवमले सधैं आफूलाई एउटा कम्पिटेटिभ इंडस्ट्रीको रूपमा लिएको छ हामीले हाम्रो उत्पादनहरू जति पनि बजारमा लिएर जान्छौं त्यो उत्पादन लिएर जाँदा बजारको परिस्थिति बजारको मागमा हामीले कहाँ आफूलाई हामीले कुन मूल्य राख्नु उचित हुन्छ त्यसको विभिन्न प्यारामिटर्सहरू छन् त्यो प्यारामिटरलाई निर्धारण गरेर मूल्य निकालिन्छ अब हामी भन्दा बजारमा सायद कुनै सिमेन्ट महँगो पनि होला हामी भन्दा बजारमा सायद कुनै सिमेन्ट सस्तो पनि होला आज जति पनि साथी उद्योगहरू छन् उहाँहरूले पनि सायद केही बेसिक प्रिन्सिपल्स केही बेसिक प्यारामिटर्सहरूलाई जस्ट क्यालकुलेट गरेर नै मूल्य निकालेको हुन्छन् अब संसारमा हरेक वस्तुको मूल्य एउटै त हुँदैन हेर्नुहोस् है बजारमा विभिन्न खालका मोबाइल फोन्सहरू छन् विभिन्न खालका गाडीहरू छन् विभिन्न खालका घरहरू छन् विभिन्न चिजको हरेक चिजको अल्टरनेटिभ छ तर सबै एउटै मूल्यमा त पक्कै पनि आउँदैन मूल्य भनेको हरेक उद्योगले आफ्नो आफ्नो प्रोडक्टको क्वालिटी आफ्नो फाइनेन्सियल केपेबिलिटिज आफ्नो बजार होइन आफ्नो भिजन आफ्नो आफ्नो स्पेस आफूले डिफाइन गरेको फर्मुलाहरूलाई क्यालकुलेट गरेर मूल्य निर्धारण गर्ने गर्छ र शिवमले त्यही फर्मुलाहरू क्यालकुलेट गर्छ जसमा हामीले चाहन्छौँ हाम्रो उपभोक्तामा सामान सजिलो पनि पुगोस् कम्पिटेटिभ पनि हो र आज हामीले जे बिक्री गर्न चाहिरहेको छौँ त्यो सबै सामान बिक्री पनि होस् कोरोनाकै बिचमा पनि यो मैले तपाईँहरूको सेकेन्ड क्वार्टरको रिपोर्ट हेरेको थिएँ नाफाकमाकै रिपोर्ट सार्वजनिक गर्नुभएको थियो कसरी सम्भव भयो मैले भने म्याम हाम्रो उपभोक्ताहरूको विश्वास र साथ हो हामीलाई हामीले बजारमा कहिले पनि हाम्रो सामान बिक्री गर्नलाई हामीले समस्या पाएनौँ हामी जब बजार खुल्यो हाम्रा विक्रेता साथीहरूले हाम्रा उपभोक्ता साथीहरूले हाम्रा डिलरहरूले सबैले हामीलाई माया गरे हाम्रो सिमेन्टलाई जुन सर्भिस हामीले बजारमा दिनुपर्ने त्यो सर्भिस हामीले पनि दियौँ हाम्रा डिलरहरूले हामीलाई साथ पनि दिए उपभोक्ताहरूको विश्वास पनि थियो सबैको रोजाइमा पहिलो शिवम सिमेन्ट छ भन्ने कुरा बुझियो र हामीले आफ्नो सामान आराम कम्फर्टेबली बेचिरहेका छौँ त्यसैले गर्दा होला सायद आज हामी फाइनेन्सियल स्थिति पनि हाम्रो राम्रो छ बिक्री जब हुन्छ सामान तब फाइनेन्सियल स्थिति राम्रो नै हुने भयो यो चालु आर्थिक वर्ष चाहिँ कस्तो रह्यो म्याम हामी त पोजिटिभ छौँ हामी पोजिटिभ छौँ यो फाइनेन्सियल स्थितिमा पनि तपाईँले भन्नु हामीले एउटा टफ टाइम जब हामी एउटा टफ टाइमबाट ओभरकम गरिसक्यौँ भने आउने दिन राम्रै होला देश विकासको प्रगतिको बाटोमा छ नयाँ नयाँ प्रयोजनहरू बनिरहेका छन् लगानीहरू आइराखेको छ आम जेनरल डिमान्ड पनि बजारमा अब सामान्य घरदेखि पुल बाटो सडक हाइड्रो पावर सबै ट्रान्समिसन लाइन सबै कुरा बनिरहेको अवस्था छ सो सिमेन्टको बजारमा म केही कमी देख्दिनँ आगामी योजना म्याम हाम्रो भन्नुपर्दा अझै विश्वासिलो तरिकाले बजारमा आउँ अझै जिम्मेवार भएर बजारमा आउँ हाम्रो ग्राहकवर्ग हाम्रा डिलर हाम्रा जति पनि साथीहरू छन् उहाँहरूलाई अझै धेरै सुविधा दिउँ नेपालमा अझै हाम्रो विङ्स अझै बढोस् भन्ने नै हाम्रो सोच छ म्याम अहिलेसम्मको लागि गुणस्तरमा कहिले पनि सम्झौता नगरी एउटा हाम्रो सबै ग्राहकहरूलाई राम्रो सर्भिस दिउँ भन्ने सोच छ म हात जोडेर नमस्ते र धन्यवाद भन्न चाहन्छु उहाँहरूको विश्वास साथ माया ले आज हामी जहाँ छौँ शिवम यो ब्रान्ड बन्न पुगेको छ हामीलाई माया गरिरहनुहोस् हामीसँग विश्वासमा कमी नगर्नुहोस् हामी निरन्तर तपाईँहरूलाई जुन दिनुपर्ने गुणस्तरीय सेवा त्यसको लागि प्रतिबद्ध छौँ धन्यवाद धन्यवाद